कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नमोस्तुते व्यास विशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप। जय श्री राधे। जय श्री राधे। हामीहरू यो दिव्य दर्शन कार्यक्रमबाट हजुरहरूको सामु उपस्थित भइसकेका छौँ। यसरी प्रत्येक दिन हामीले आध्यात्मिक विषयवस्तुहरूबाट हजुरहरू सामु सामग्री पस्किने गरेका छौँ, या भनौँ शास्त्रका कन्क्लुजनहरूलाई, निष्कर्षहरूलाई हजुर सामु पुर्याउने गरेका छौँ। यसरी हाम्रो आध्यात्मिक जीवनमा आवश्यक पर्ने विषयवस्तुहरूलाई उठान गरेर प्रत्येक दिन दैनिकी जसरी हजुरहरूको सामु आउने गरेका छौँ र हजुरहरूले पनि हेरेर सुनेर साथ दिनुभएको छ। त्यसको लागि सबैजनालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामीलाई स्वदेश तथा विदेशबाट नियालेर बस्नुभएका सम्पूर्ण वासुदेव स्वरूप पिताजी, देवकी स्वरूप माताजी, गोपिनीहरू स्वरूप दिदीबहिनीहरू र बलराम स्वरूप दाजुभाइहरूमा म इन्द्र प्रसाद नेउपानेको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु, राधे राधे भन्न चाहन्छु। र सधैँ जसो श्री सुस्तानी परमेश्वरीको व्रत कथा सुनेर साथ दिनुहुन्छ र सबैजनाले परमेश्वरीको कृपा प्राप्त गरेर आशीर्वाद प्राप्त गर्नुभएको छ, यानि कि कथा श्रवण गर्नुभएको छ, चरित्रहरू सुन्नुभएको छ र लाभ लिनुभएको छ र यसको लागि अवसर प्राप्त गराइदिनु भएको छ। नारायण भगवानले उहाँलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छु। भगवानप्रति पनि यो अवसर प्राप्त गराइदिनु भएको छ। र यसरी हामी श्री सुस्तानी व्रत कथालाई विस्तारपूर्वक बताउँदै आइरहेका छौँ। र अब भने आजको दिनमा हामी 28औं अध्याय यानि कि अष्टविंशो अध्यायमा हामी प्रवेश गर्न गइरहेका छौँ। सबैजनाले हातमा फुल लिएर श्री सुस्तानी मातालाई नमस्कार गरेर विश्वास गरेर अवश्य पनि केही हुन्छ भनेर कामना गर्नुहोला। किनकि विद्यार्थी लभते विद्याम, धनार्थी लभते धनम, पुत्रार्थी लभते पुत्रान, मोक्षार्थी लभते गतिम भनेर यसरी वर्णन गरिएको छ। विद्या प्राप्त गर्न चाहने व्यक्तिले विद्या प्राप्त गर्दछ, पुत्र चाहने व्यक्तिले पुत्र प्राप्त गर्दछ, धन चाहने व्यक्तिले पनि धनका उपार्जन कसरी गर्ने ती आइडियाहरू यानि कि ती शिक्षाहरू प्राप्त गर्दछ। र त्यस्तै गरी मोक्ष चाहने व्यक्तिहरूको लागि पनि मोक्षका मार्गहरू खुल्ला रहनेछन्। यस्तो दिव्य कथा रहेको छ, श्री सुस्तानी माताको कथा रहेको छ। यसमा हामीले श्रवण गऱ्यौँ भने अवश्य पनि हाम्रो जीवन पनि धन्य हुन सक्छ। त्यसकारणले गर्दाखेरि अवश्य हातमा फुल लिएर श्री सुस्तानी मातालाई मनमा राखेर मस्तिष्कमा राखेर कथा श्रवण गर्नुहोला। अवश्य पनि हामीहरूले लाभ प्राप्त गर्न सक्छौँ है त। जय श्री राधे। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं रङ्गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसदत् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री सुस्तानी माता को जय हो, श्याम सदा शिवजी को जय हो, देवी महारानी को जय हो, सत्य सनातन वैदिक धर्म को जय जय हो।
अथ अष्टाविंशोऽध्यायः गोमा पूर्व वृत्तान्त उपाख्यान कुमार ज्ञान गर्नुहुन्छ। हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्र वधुले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमनै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले हे श्री स्वस्थानी जगदीश्वरी भने हृदयले सम्झँदै अञ्जली जोडी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहिछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य हौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु। सुन, तिम्रो पति आइपुगेको यथार्थ वर्णन गर्दछु। तिम्रो पति नवराज आफ्ना पिताको खोज गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अर्काको ढिकी जातो गरी आधाको काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रा सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताइ गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चरखामा रहेको धागोको पान लिएर गए। म पान लिएर जाउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिरुका मनी 7वटा सुनका कौडी छाडेर गएका रहेछन् र मैले पाएँ त्यही द्रव्यले सबै सामग्री तयार पारी पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन पूर्ण व्रत गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहेर राति जागरण बसे। ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नवराज आइपुगेर उसले मलाई बाहिरबाट डाकेको सुने र तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खान पिन दिए। हे नवराज, तिम्रा पिताको के समाचार छ भनी सोधे र तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका त गण्डकी गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका त योगले त्यो वृक्षको हाँगो भाँची लडेर मरेछन्। यदि नवराजले भनेको सुनि म शोक गर्न लागे। अनि नवराजले के भन्दा भयो भन्दा भनेको सुनि म शोक गर्न लागे। नवराजले के भन्दा भयो भन्दा मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता, आज यति नवराजसम्म नसुतेर किन जागरण गरेर बस्नु भएको भनेर छोराले सोध्दो भयो। कसले भन्दाखेरि अहिलेको राजा नवराजले के गरेर बसिरहनु भएको छ भनी सोध्यो र मैले भने, हे पुत्र, हे नवराज, तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै जगदीश्वरीलाई सम्झेर जागरण गरेकी हुँ भनी बुझाए। अनि प्रातःकाल भयो र नवराज गण्डकी गङ्गा तट गङ्गा स्नान गर्न गयो। गण्डकी गङ्गाबाट हरिहर भर्खर भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएको छ, त्यहाँ आउनु, तँलाई हामी अभिषेक दिने छौं। राजा हुनेछस् भनी वरदान दिई अन्तर्ध्यान भएछन् र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएँ। हे पुत्र नवराज, हरिहरको वरदानले लावण देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाएँ र उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गई परलोकमा परम गति कैलाशवास होला। यति उपदेश दिए आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि परू पनि आरती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन। जस्तै श्रीनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै पनि प्रत्येक मनुष्यको पनि घर घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर प्रसन्न। अब मेरो वृद्धावस्था भयो। तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी स्थामी। हे पुत्र नवराज, राजाको सेवा चाकरी गरेर बस। यदि चन्द्रावती रानीलाई भिक्षा दिए ढुकुटीको साँचो सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा राजा माताका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको शुभभोग गर्दै आनन्दपूर्वक रहँदा भए। फेरि कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि,
जो मनुष्य श्रद्धा र भक्ति साथ माघ मासको महात्म्य सुन्ला, माघ भरि माघ स्नान गर्ला, माघ स्नानका साथै माघ भरि विविध वस्तु दान गर्ला, कंगालहरूलाई खिचडी खुवाउला र साथसाथै श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला, अर्थात् परमेश्वरीको व्रत पूजा र आराधना गर्ला, अर्थात् सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानीको कथा सुनाउला वा उनको महिमा लेखिएको वा छापिएको पुस्तक घरमा राख्ला। त्यसका घरमा दुःख दारिद्रताको बास कहिल्यै हुने छैन। आदित्यादि नवग्रह सदैव प्रसन्न हुनेछन्। अकाल मृत्यु कहिल्यै पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बिताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाका शत्रु अग्नि वनका हिंसक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्म हत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यदि कथा स्कन्दपुर कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ मैले पनि यतामति विस्तारपूर्वक सुनाएँ र यहाँ पनि हजुरहरू बेसबै सामु मैले सुनाएको छु। हेर्नुहोस् है, यति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्य कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा पूर्व वृत्तान्त वर्णन नाम अष्टविंशो अध्याय। हरये नमः। य ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनतलानि विवक्षण कृष्ण काली वर्षतु पर्जन्य पृथ्वी शालिनी देशोयं स्फुटरहितो ब्राह्मणा सन्तो निर्भया अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तो पौत्रिणः निर्धनः सन्तो जीवन्तु श्रद्धां सतां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसंग या कुन्देन्दुसारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रवर्तिदेवै सदा वन्दिता समं पातु सरस्वती भगवती निःशेषजाड्यपः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत् नारायणायेति समर्पयेत्। जय श्री राधे। आजको लागि भने दिव्य दर्शन कार्यक्रमबाट हजुरहरू सामु बिदा चाहन्छन्। जय जय श्री राधे।